राम्रो दिनमै खोलेछ नि खुसी हुनुहुन्छ आकाशै झलमल ताराले पूर्णेको रातैमा जुन हाँस्यो आकाशै झलमल ताराले पूर्णेको रातैमा जुन हाँस्यो दर्शकबिन स्वागत छ म जनक थापा मगर कतिको झगडा हुन्छ दिदी बहिनी झगडा त माथि लेखको लामाको छोरो के साह्रो हाँसेको के साह्रो हाँसेको अहिले काम अरको अरू गर्छ काम अरकै मन पर्दैन मलाई मन लाग्यो बेला म ती आँखा जुध्यो तारा तिमी हाँसेनौ काम गरे गर्छु मन नलाग्यो भने उहाँले धेरै सपोर्ट गर्नुहुन्छ च्याङबाजुले धेरै राम्रो हुनुहुन्छ लामाला हो धेरै माया पनि गर्नुहुन्छ सोनीको चाहिँ के छ नजिकको मान्छे छ कि छैन कहिले सुरसार गर्ने भन्ने त्यस्तो के योजना त्यो अहिले अब मनमा नै राखेको त अब कति छ कति छ भन्दा पनि अब त्यस्तो अब मान्छेले हेऱ्यो भन्दै मैले गर्छु कलालाई जोगाउनु पर्छ भन्ने मेरो सानोदेखिको उद्देश्य के त्यही भएर चाहिँ दर्शकबिन स्वागत छ म जनक थापा मगर आज मसँग फेरि पनि कुनसाङ अनि उहाँको दिदी जोडिनु भएको छ कुनसाङ अहिले सामाजिक सञ्जालमा अथवा भनौँ न विशेष गरी टिकटकमा आफ्नो बोल्ने शैली र डायलग अनि आफ्नो अभिनयको कारण एकदमै चर्चित हुनुहुन्छ उहाँका अर्ग्यानिक डायलगहरूले धेरै दर्शक श्रोताको बोध छोएको छ त्यसै गरी उहाँ कुनसाङको दिदी चाहिँ एकदमै मिठो स्वरको धनी हुनुहुँदो रहेछ हुनसक्छ भोलि एउटा चर्चित गायिका पनि बन्न सक्नुहुन्छ आज उहाँलाई गीत गाउन पनि लाउने छु म उहाँ कुनसाङ र कुनसाङको दिदी सोनु दुवैजना भएर गीत गाउनु पनि हुन्छ दिदी बहिनीको सम्बन्ध कस्तो छ कतिको झगडा हुन्छ कहिलेकाहीँ कसले मिलाउने प्रयास हुन्छ यी रमाइला पाटाहरूको विषयमा र समग्र एक ढङ्गले टिकटकमा चर्चा भइसके पछाडि परिवारको साथ सपोर्ट कस्तो छ कस्तो प्रतिक्रिया छ यिनै विषयमा केन्द्रित भएर म कुराकानी गर्छु सुरुमा चाहिँ म यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँ दुवैजनालाई धन्यवाद छेउबाट परिचय गरौँ मैले अलिकति भने तपाईँको आफैले चाहिँ कसरी परिचय गर्नुहुन्छ आफ्नो नमस्कार मेरो नाम चाहिँ सोनु तामाङ हो म हाल चाहिँ बनेपामा बस्छु हजुर अनि म चाहिँ अहिले प्लस टूमा पढ्दै प्लस जब पनि गर्दैछु ए हजुर यता अलग तपाईँले पनि परिचय दिनु पऱ्यो एकचोटि धेरै दर्शकहरूले त मन पराउनु भएको छ होइन कतिपयको लागि नयाँ पनि हुनसक्छ त्यही भएर कसैले म चाहिँ कुनसाङ तामाङ हो अनि अब गाउँघरमा बस्छु अनि पढ्दैछ अनि गाउँघरको काम पनि गर्छु पढ्ने त्यस्तो जस्तो तपाईँहरूको कतिजना दिदीबहिनी सुन्नु हामी दुईजना मात्रै दुईजना मात्रै ए दाजुभाइ एकजना भाइ छ ए भाइ भर्खरै 14 वर्ष भयो छ ए ए अनि सबभन्दा जेठी चाहिँ तपाईँ म जेठी छु सुन्नु ए अनि जेठी भएर चाहिँ अलिकति पारिको जिम्मेवारी बढी हुन्छ भन्छ नि जब पनि गरिरहनु भएको छ है दुइटैलाई सँगसँगै लगिरहनु भएको छ पढाइ चाहिँ के पढ्नु भयो तपाईँले मैले बिजनेस स्टडी है अनि अहिले त बहिनी टिकटकमा त निकै भाइरल हुनुहुन्छ होइन यो देखिसके पछाडि चाहिँ एउटा दिदीलाई चाहिँ कस्तो लाग्दो रहेछ राम्रो लाग्छ जेस् आफ्नो बहिनीमा धेरै गर्व लाग्छ होइन सुरुमा टिकटक आइडी चाहिँ उसलाई खोल्न आउँदैन थियो अनि मैले खोलिदिएको टिकटक आइडी चाहिँ राम्रो दिनमै खोलेछ नि खुसी हुनुहुन्छ अनि तपाईँलाई चाहिँ दिदीले कतिको साथ सपोर्ट दिइरहनु भएको छ त अहिले राम्रो छ होइन यहाँसम्म आउनु चाहिँ धेरै ठुलो हात छ के भनेर खोलिदिनु भयो सुरुमा टिकटक त्यही मेरै नामबाट खोलिदियो भने मैले मेरो नाम भने अनि उहाँले खोलिदिनु भयो किन टिकटक बनाउनु मन लाग्यो अरे तपाईँलाई त्यो बेला अब त्यो बेला त अब समय बिताउनलाई टाइम पास गर्नलाई हजुर अनि कुनसाङलाई चाहिँ अहिले बाटोतिर अरूहरूले पनि भेट्नुहुन्छ होला होइन के भन्नुहुन्छ अब फोटो खिच्न अन्त भिडियो बनाउन चाहिँ अलिक धेरै आउँछ मान्छेहरू बाटोमा हिँड्दाखेरि चाहिँ अब हिँड्दै अब कहिले कहाँ जान लाग्यो हुन्छ कहिले कहाँ जान लाग्नु हुन्छ अब सामातिर त्यही फोटो हाल्ने अब भिडियो खिच्ने गर्छ जस्तो हाम्रो सोनुलाई चाहिँ तपाईँ कुनसाङको दिदी हो भन्ने चाहिँ अरूलाई कतिको थाहा रहेछ साथीहरूलाई टिकटकमा चाहिँ प्राय कमैले मात्र थाहा हुन्छ किनभने हामी आएको नै छैन नि त टिकटकमा दिदी बहिनी भनेर आएको नै छैन तर गाउँतिर चाहिँ सबैजनाले चिन्नुहुन्छ चिन्नु चाहिँ हुन्छ तर को दिदी को बहिनी भनेर चाहिँ धेरैजना सबै कन्फ्युज हुनुहुन्छ कि पहिल्यैदेखि हामी पनि सानैदेखि हामी एउटै क्लासमा पढेर अहिले पनि प्लस टूमा सँगै चाहिँ होइन टेनसम्म चाहिँ सँगै पढेँ अहिले चाहिँ छुट्यो तैपनि सानैदेखि हामी सँगै पढेको ए ट्यालेन्टेड चाहिँ सुनौँ है
तपाईहरुको एज ग्याप चाहिँ कति कति वर्षको फरक 18 महिना त्यति भन्दा डेढ वर्ष है अनि तपाईलाई सुनाउँछ तिम्रो बहिनी त एकदमै भाइरल भएको छ नि सोनु भन्दै चाहिँ कतिको सुनाउँछ सबै जनाले साथीहरुले भन्नु हुन्छ अनि कति राम्रो छ भेट्छु नि म भनेर सबै जनाले भन्नु हुन्छ नम्बर माग्नु हुन्छ होला हैन अनि के गर्नुहुन्छ त तपाईले अनि अब मेरो साथीहरुलाई चाहिँ अब म पनि तारिफ गर्दिन्छु उसको यस्तो छ उस्तो छ भनेर हैन अब अरुहरुलाई चाहिँ त्यति नजिनेकोसँग चाहिँ म नि त्यति बोल्दिन खासै मान्छेहरुसँग प्राय आफ्नै काम गरिरा हुन्छु त्यति हो सोनुलाई चाहिँ भोलि गएर के बन्ने रहर छ भैले मेरो त धेरै छ सानैदेखि सिंगर बन्न मन लागेको थियो अनि अब ठुलो भएपछि त चेन्ज हुँदो रहेछ के अब यस्तै कन्डिसन त्यस्तै हुँदो रहेछ नि त आफूले सोचेको जस्तो त हुँदैन रहेछ अहिले चाहिँ जस अब सिंगर बन्ने त भनेको थियो तर भएन अनि अहिले चाहिँ त्यही जॉब गरिरा छ नि अब के समयपछि अब बाहिर जाने सोचमा छ बाहिर अब्रोड स्टडी अथवा हैन फर्दर स्टडी को लागि बाहिर जानु ए तपाई भनेपछि सिंगर बन्ने चाहना भए चाहिँ मिठो स्वर त पक्कै छ थाहा छ हामीलाई म धेरै कुरा छ ममा चाहिँ हैन अब आफैले त आफ्नो बारेमा त भन्न हुँदैन हैन तै पनि धेरै जनाले भन्नुहुन्छ कि तिमी चाहिँ अब जर्नलिजम पनि बन्न सक्छौ हैन एउटा राम्रो टीचर पनि बन्न सक्छौ तर पहिले देखि चाहिँ मलाई चाहिँ अब लायर पनि बन्न मन छ सबै बन्न मन छ हैन खास गरी चाहिँ म जतासुकै हात हाल्दा त फेरि गाह्रो होला नि त्यो पनि हो अनि तै पनि मेरो त सबैतिर के हैन जेबमा पनि इन्ट्रेस्ट लाग्छ जे पनि गर्छु जस्तो लाग्छ तर अब भएन आफूले सोचेको जस्तो चाहिँ तर गीत चाहिँ म धेरै गाउँछु पहिलादेखि नै प्रोग्रामहरूमा जाने दुई तिनजनाले अफर पनि दिनुभएको थियो तर एक्लैले त हुँदैन रहेछ क्या घरबाट चाहिँ फेरि के भन्ने होइन गीत गाउन गयो भने ओहो बिग्रिन्छ कि बाहिर अब एक्लै हुन्छ छोरी मान्छे होइन गीत गाइसकेपछि त तिमी त भोलि त अब देश विदेश सबै ठाउँ जानुपर्छ अनि त्यही भएर चाहिँ ड्याडीहरू चाहिँ डराउनुहुन्छ कि अनि नगाऊ गीत गाउनु पर्दैन अरू कामै गरेर खाऊँ ल गीत गाउनु पर्दैन होइन त्यही भएर अनि म पछि परेको चाहिँ ए तर एकदमै सिङ्गर बन्न चाहिँ असाध्य रहर छ ल त्यसो भए एउटा गीत गाउँ अनि फर्दर कुराकानी गरौँला र सँगसँगै कुनसाङले पनि साथ दिनुपर्छ है त दिदीको गीतलाई के लाग्यो बोन्बो के लाग्यो च्याङबल यस्तो के लाग्यो हेरिदेऊ न बोन्बो हेरिदेऊ टुना र मुना फुकाइदेऊ हेरिदेऊ न बोन्बो हेरिदेऊ टुना र मुना फुकाइदेऊ एकदमै मिठो छ है भनेपछि अब चाहिँ के छ समय मिल्यो र अवसर आयो भने गीत गाउने हो अब त्यति सपोर्ट र यो अन्तर्वार्ता हेर्दै गर्दा पनि कति बेला ओहो कति राम्रो स्वर रहेछ सोनुको भनेर कसैले अवसर दिन चाह्यो भने तपाईँ रेडी हुनुहुन्छ त्यो त हो तर अलिकति गीत गाउनको लागि चाहिँ घरबाटै अलिक सपोर्ट छैन क्या ड्याडी मम्मी नै डराउनुहुन्छ ओहो बाहिर जानुपर्छ होइन गीत गाएपछि त पछि कहाँ कहाँ जानुपर्छ अनि केटी मान्छे हो यस्तो गर्नु हुँदैन भन्नुहुन्छ क्या त्यही भएर मात्र हो पछि दुईजना नभए त पहिला म 10 पढ्दा पनि कतिजनाले अफर गर्नुहुन्थ्यो होइन गीत रेकर्ड गर्नु आउनु भन्यो फेरि अनि घरमा भन्यो भने त जानु पर्दैन भन्थ्यो कि त्यही भएर अनि मैले छोडेको चाहिँ त्यही कारणले अब गाउँघरको त्यस्तै त भने त्यही त है तपाईँको चाहिँ एकदमै खस नेपाली हुनाले फर र बोल्नु हुँदो रहेछ होइन नेपाली त राम्रो छ त्यही भएर पहिल्यैदेखि तपाईँ अहिले यता धेरै खस नेपाली बोल्या भएर त्यो भयो होला गाउँ घरतिर गयो भने चाहिँ तामाङ भाषा नै हो बोल्ने सबैले घरमा त हामी प्रायः नेपाली नै बोल्छ मम्मी ड्याडीसँग अनि उनीहरूसँग नि अलि नेपाली नै चल्छ सबैजनासँग नेपाली नै हो तामाङ चाहिँ कतिको बोलिन्छ तामाङ बोल्न त बोलिन्छ गाउँतिरको मान्छेहरूसँग मात्र बोलिन्छ त्यही नै अनि त्यति साह्रो ठुलो ठुलो मान्छेहरूलाई त्यो ऊ गर्न चाहिँ आदर गर्न चाहिँ अलिकति आउँदैन पहिला यो घरमा हुँदा चाहिँ अलिअलि राम्रो बोल्थ्यो अहिले झन् यो नभएपछि बोल्ने मान्छे नै हुँदैन कि ए तपाईँले पहिला चाहिँ नेपाली तपाईँले पनि अलिक छिटो बोल्नुहुन्थ्यो छिटो चाहिँ बोल्थ्यो अहिले चाहिँ झन्झन् अड्क्यो कि ए तपाईँ तामाङ चाहिँ बोल्नुहुन्छ घरमा होला बोल्छ ए पुरै तामाङ हो है जेठी दिदी है तपाईँको तपाईँ माइली अन्त माइली कान्छी भने नि एउटै हुनुहुन्छ अलिकति रमाइलो कुराकानी गरौँ कतिको झगडा हुन्छ दिदी बहिनी झगडा त यति हुन्छ कि छिन छिन झगडा अहिले चाहिँ अलिकति टाढा भयो फेरि घर गएपछि त झगडा त हुन्छ केही दिन बोल्दैन अनि फेरि ऊ आफै बोल्न उसले ऊ आफै रिसाउँछ अनि फेरि केही दिनपछि बोल्दैन अनि ऊ आफै फकाउन आउँछ के विषयमा झगडा हुन्छ दिदी बहिनी कुन छ धेरै चाहिँ ऊ अलि अल्छी अल्छी टाइपको छ क्या अनि
अनि टिकटक भिडियोमा त एकदम राम्रो काम गरिरहेको छ, मोबाइलहरू मात्रै चलाउँछ त्यही भएर, अनि सबै काम चाहिँ प्राय कामहरू हुन्छ नि त, गाउँमा त धेरै काम हुन्छ, बिहान उठेर घाँस काटेर खाना बनाएर खाएर त स्कुल जानुपर्छ नि त, यतिकै बिहान उठ्ने बित्तिकै जान त पाइँदैन, अनि सबै काम गर्नुपर्छ, त्यही भएर चाहिँ अलिकति झगडा पर्छ क्या, काम अरको अरू गर्छ, काम अरकै मन पर्दैन कि, मलाई मन लाग्यो बेला म काम गरे गरै गर्छु, मन नलाग्यो भने फिटिकै गर्दैन कि, अनि फेरि काम अरे भने आधा रिस उठ्छ नि, फेरि म चाहिँ काम गरेको गरे गर्नुपर्ने कि, यतिकै बस्दिनँ म, जे भयो काम त गरेकै गरे गर्नुपर्छ गाउँ हुँदाखेरि, त्यही भएर चाहिँ अनि अलिकति त्यस्तै कुरामा झगडा पर्छ, अरू कुरामा त झगडा गर्दैन, आफ्नो सुरमा काम गर्ने खालको रहेछ होइन कुनसँगलाई चाहिँ होइन, मन लाग्यो भने मजाले काम गर्ने, अब कहिले दिन त दिनभरि बस्ने भित्रको भित्रै, होइन अलिकति खुट्टा पनि कमजोर छ, त्यो पनि छ अहिले चाहिँ, खुट्टा पनि कमजोर छ, के कारणले त्यस्तो भयो, पहिला के भएको अरे, पहिला झगडा परेर त्यस्तै परेको थियो, झगडा परेको थियो त्यही बेला, अनि अलिक भारी भएको छ, भारी बोक्न अनि हिटुल गर्न चाहिँ अलिक, त्यस्तो बेला काम आउँछ अनि सपोर्ट गर्छ मलाई उहाँले नि, धेरै सपोर्ट गर्नु, हाम्रो त त्यस्तो केही पनि कुरा लुक्दैन, हाम्रो त दिदी बहिनी त एकदम मिल्छ क्या, अब सबै कुरा सेयर हुने होइन, अब यसले मलाई यस्तो भने यस्तो, बरु मम्मी ड्याडी लाउन भने पनि हामी दुईजना चाहिँ सबै थाहा हुन्छ, उसको बारेमा मलाई सबै थाहा हुन्छ, मेरो बारेमा सबै उसले थाहा हुन्छ, उसले पनि मलाई धेरै सपोर्ट गर्छ, अनि मैले नि गर्छु उसलाई, सोनीको चाहिँ के छ, नजिकको मान्छे छ कि छैन, कहिले सुरसार गर्ने भन्ने त्यस्तो के योजना, त्यो अहिले अब अहिले बिहेको कुरा चाहिँ अब नगर्ने, अब घरको जे छोरा भने पनि छोरी भने पनि मै त हुने ठुलो, त्यही भएर अनि म अहिले चाहिँ अब प्लस टू सकेपछि उता विदेशतिर जाउँ कि भन्ने सोचिरहेको छु बाहिर, त्यसपछि आएर बिहे गर्छु, त्यसरी सोच्नु भएको छ है, अनि कुनसाङ त यति धेरै चर्चित हुनुहुन्छ, कसैले दिदीलाई उछिनेर जाने रहर त छैन कि, के छ कि के छ, कसैले त्यो त्यस्तो के छ सोच चाहिँ, अब मलाई अब पहिलादेखि चाहिँ एक दुई वर्ष अगाडिदेखि सपोर्ट गर्ने नेपाली च्याङ्बा हुनुहुन्छ है, लेखकै हुनुहुन्छ, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ च्याङ्बाज्यूले, धेरै राम्रो हुनुहुन्छ, लामाला हो, धेरै माया पनि गर्नुहुन्छ, अब हेर्दै जाउँ के हुन्छ, बिस्तारै त्यो विषयमा सोच बनाउनु, अहिले ठ्याक्कै चाहिँ मनमा चाहिँ कोही राख्नु भएको छैन होइन सोनुजी, होइन त्यस्तो त अब धेरै हुन्छ, अब छ पनि छ होला होइन, मनमा चाहिँ कुनै ठाउँतिर होला, अब अहिलेको जमानामा अब बोयफ्रेन्ड गर्लफ्रेन्ड त्यस्तो भन्ने त होइन, तर प्रायः त अब सबैजनासँग बोलिरहेको हुन्छ नि त, साथीहरू हुन्छ, फेरि आफ्नो कुरा सुन्नलाई पनि कोही त चाहिन्छ नि त, मलाई छ रहेछ भन्ने चाहिँ प्रमाणित भयो, अनि हाम्रो कुनसाङको नि कोही न कोही त छ मनमा, मेरो टिकटकमा धेरै सपोर्ट गर्ने चाहिँ लामो फेममा चाहिँ हुनुहुन्छ साथी हो उहाँ चाहिँ, अब मनमा नै राखेको त अब कति छ कति छ भन्दा पनि अब जस्तो अब मान्छेले हेऱ्यो भन्दै मैले सबैले हेर्नु त भएन है, तर पहिलादेखि सपोर्ट गर्ने अनि माया गर्ने आइटर लामालाई चाहिँ हुनुहुन्छ, धेरै माया, फोनमा चाहिँ कतिको भन्नाले चर्चा भइसके पछाडि फोन म्यासेजमा चाहिँ म माया गर्छु कुनसँग कति राम्रो हुनुहुन्छ भनेर त्यस्तो कुराहरू कतिको आउँछ त, पहिलादेखि चाहिँ एउटा लामालाई हुनुहुन्थ्यो बोल्ने चाहिँ, अनि उहाँले धेरै सपोर्ट गरेर आज अब उहाँकै मोबाइलबाट टिकटक बनाएको मैले, लामाला हुनुहुन्छ धेरै माया पनि गर्नुहुन्छ, पहिल्यैदेखि बोल्दै आउनुभएको थियो, अनि त्यही हो अब सुख दुःखमा जहिले पनि अब साथ दिनुभएको छ चाहिँ एउटा हुनुहुन्छ, मन पनि त्यही छ है, तर त्यही हो अब त्यही हो, धेरै नभनौँ होइन, धेरै भन्नु नै हुँदैन, तर राम्रो हुनुहुन्छ, अनि हाम्रो सोनुको चाहिँ यति राम्रो हुनुहुन्छ, कतिको फोन म्यासेज आउँछ त म माया गर्छु ल यसो गरौँ उसो गरौँ, म त पहिलादेखि गीत गाउँथेँ होइन, गीत गाउने बेला त सबैजना तिम्रो सुर त यति राम्रो छ भन्ने होइन, सबजना अनि स्कुलमा पनि त्यस्तै थियो, स्कुलमा पनि सब कति धेरै जहिले गीत गाउँथेँ म धेरै अब त्यस्तो लजाउने टाइपको त थिएन, जे होस् आफू के गरेर हुन्छ, बोल्ने कुरामा चाहिँ धेरै अगाडि छु म होइन, अब त्यो बक्टिटो कलाहरू हुन्छ त्यस्तोमा जान्थेँ म, गीत गाउनलाई बाहिर जान्थेँ म, अनि सबै कुरामा चाहिँ अलिकति अगाडि नै छु म, त्यो पढाइमा नि ठिकै छ, म चाहिँ फेरि बोल्न नसकेर पछाडि परेछ कि, तर त्यही बोली मन परेछ अहिले होइन, र खुसी हुनुहुन्छ जे होस् दिदीबहिनी, जे होस् अब ऊ मेरो बहिनी भएकोमा मलाई पनि धेरै गर्व छ, किनभने त्यस्तो छैन नि त, हामी त एकदम दिदी बहिनी भए पनि साथी जस्तै छौँ क्या, अलिअलि अब बजारतिर निस्किँदा नि है, अन्त आलमा लिन्छ कि, अब यताउता साथीहरूले फोटो खिच्दा यताउता गर्दा
अनि बोल्दै गरेको च्याङ्बाहरूलाई पनि अब समय दिन सक्दैन अनि त्यही गर्दा भनेपछि दिदीबहिनीको झगडा चाहिँ कामको विषयभन्दा अरू हुँदैन नि त अब अहिले त म घरमा बस्दिनँ त्यति झगडा नै हुँदैन है यता आउँदाखेरि त अब कहिलेकाहीँ भेटेँ मान्छेसँग त के झगडा गर्नु जस्तो लाग्छ कि माया लाग्छ अन्त कहिलेकाहीँ फोन गर्छु नि म आफैले गर्छु म उसले उठाउँदैन उठाउँदैन तिन चारचोटि गर्दा नि उठाउँदैन क्या फोन चाहिँ अन्त काम गरे मान्छे अनि काम गर्नु तिन चार दिनसम्म नउठ्नु हुन्छ कहिले हुन त थाहा नपाउने हुनसक्छ कहिले काहीँ जस्तो मिस कल आएर बसे हुन्छ को को भन्नाले आफ्नै दिदी भए पनि अरू पनि मिस कल आयो भने त्यो ओभरल्याप हुन्छ नि त होइन भाइरल मान्छे धेरै आउँछ अहिले कतिको धेरै आउँछ कुन सागलाई दिनमा सयौँ फोन आउँछ नम्बरमा नै धेरै आउँछ मैले कसैलाई दिँदैन उसले कल चाहिँ अलि रिसिभ गर्न गाह्रो नै हुन्छ जस्तो झगडा भयो भने कति समयसम्म बोलचालै बन्द हुने त्यस्तो चाहिँ कति धेरै त छैन सिधै हात लाउँछ के सिधै हान्छ अनि म त रोइदिन्छु नि अलिकति रिस उठेपछि चाहिँ मलाई चाहिँ फेरि मान्छेले पिटिहाल्नुपर्छ कि हातहरू त एकदम होइन अब रिसले त्यो हुन्छ है कन्ट्रोल गर्नै सक्दैन अनि पिटिहाल्नुपर्छ कि म त्यही भएर केटादेखि पनि केटीदेखि पनि म डराउने खालको चाहिँ होइन क्या कति समयपछि साम्य हुन्छ त तपाईँहरूको झगडा धेरै भयो एक हप्ता होला त्योभन्दा बढी त पुग्दैन ऊ आफै बोल्न आइहाल्छ नि चिक्क परेर भनेपछि दिदीको माया लाग्दो रहेछ हाम्रो कुन सङ्घलाई है अहिले त धेरै अरूले म चाहिँ त्यस्तै हो अरूले अब अरू रिसाए पनि म चाहिँ मनमा राख्दैन कसैले दिदी बहिनीलाई केही भन्यो भने कतिको युनिटी हुन्छ अरूतिर अरूले चाहिँ यसको बारेमा केही नराम्रो भन्छ रिस उठ्छ कि है जस्तो हुन्छ ए त्यस्तो हुन्छ अहिले चाहिँ के छ परिवारतिर चाहिँ कुन साङको एक ढङ्गले त्यति धेरै टिकटकमा चर्चा भइसके धेरै मन पराएपछि के भन्नुहुन्छ सोनु घरमा बुवा मम्मीले अथवा भाइहरूले त्यस्तो केही त भन्नुहुन्न अब जे होस् अब टिकटक धेरै खै त्यस्तो केही त भन्नु हुँदैन है तर धेरै चाहिँ फोन नचलाऊ भन्नुहुन्छ क्या ड्याडी चाहिँ अनि मम्मी चाहिँ हाँस्नु मात्रै हुन्छ केही भन्नुहुन्न ल एउटा दिदीलाई अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ अब दिदीलाई हेरेर एउटा डायलग जानु पऱ्यो कुन साङको यो चाहिँ बजारमा बस्छ हो अन्त म चाहिँ गाउँमा बसेर अब यस्तै अब हाम्रो आफ्नो घैलो हुन्छ नि आफ्नो आफ्नो लुगा आफ्नो वेशभूषा लगाएर अब गाउँघरमै लुङ्गी अब पकुवाहरू लगाएर म चाहिँ आफ्नो अलिकति धार्मिक मान्छे भएको कारणले अलिकति आफ्नो धर्म संस्कृति कलालाई जोगाउनु पर्छ भन्ने मेरो सानोदेखिको उद्देश्य के त्यही भएर चाहिँ म प्रायः यस्तैमा हेर्छु म के लाउनु भएको छ आज तपाईँले आज चाहिँ लुङ्गी लगाएको छ एउटा सर्ट छ अन्त ज्याकेट छ ए त्यही सधैँ लाउनुहुन्छ यस्तै ड्रेस लाउनुहुन्छ तपाईँले भन्नु नि लुङ्गी र लुङ्गी बक्कुहरू चाहिँ छुट्दैन तामाङकै ड्रेस हो यो हजुर ए ल एउटा डाइलग के छ जान सक्छ अब म चाहिँ अब उसले यस्तै हो यही हो अब सारमा त यो चाहिँ के भन्छ अरे तपाईँ के भन्छ नि के म्याडम भन्छ कि म्याडम म्याडम सबैले अस्ति नै त्यस्तो भन्दै थियो कि तपाईँ चाहिँ गाउँघरको माइच्याङ अन्त ऊ चाहिँ सहरको म्याडम थियो कि त्यही हो अब गाउँघरमा अब त्यही हो सहरमा बसे पनि आफ्नो धर्म संस्कृति नबिर्सिनु आफ्नो घैलो लाउनु लुगा लाउनु अन्त प्याड लगाए पनि कुर्सा लगाए पनि त्यो सल्लाहको छोपेको लाउनु त्यही हो त्यही भयो कति राम्रो विचार है ल हाम्रो सुन्नुको चाहिँ के छ बहिनीलाई भन्नुपर्ने अनि के छ अब एउटा गीत जान्छ त बहिनीलाई बहिनीलाई चाहिँ अब राम्रोसँग पढ भनेको अब कलेज पनि अब एक महिनाको एकचोटि त जाँदैन है त्यही भएर अब के नपढ्ने हुन्छ कि अन्त कहिले हिँड्नु सक्दैन एक घन्टा लाग्छ हाम्रो स्कुलमा पुग्नलाई उकालो पनि चढ्नुपर्छ अनि बर्खायाममा त जान सक्दैन कि हिलो नै कति टाढा छ एक घन्टा टाढा तल ओर्लिने कि माथि जानु तल त्यस्तो बाह्रसम्म चाहिँ पढ्नुभयो तपाईँले नि हो अहिले क्लियर चाहिँ भएको छैन बाह्रमा त्यस्तै सात आठ दिन गयो त्योदेखि गएको छैन ए त्यतिकै अन्त्य भयो है तपाईँले चाहिँ आइडी खोल्नु भएको छैन टिकटकको सुन्नु मेरो तर म त्यति भिडियोहरू चाहिँ हाल्दिनँ त्यति टाइम पनि हुँदैन मलाई त्यति त्यो एक्टिङ गर्नै आउँदैन कि अनि म त्यो बनाएँ भने त्यही फोटोमा बनाउँछु हस् अन्त्यमा के भन्नुहुन्छ जति पनि दर्शकले हेरिरहनु भएको छ भने अब सबैजनाले मलाई त त्यतिले चिन्नुहुन्न नि त अब म कुनसाङको दिदी हो होइन सबैजनाले कुनसाङलाई पनि धेरै माया गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई पनि फलो गर्नु होला भन्नु नि त ल तपाईँको चाहिँ आइडी के छ मेरो सोनु स्याङ्गो छ ल हामी फलो गर्छौँ तपाईँलाई है त ल तपाईँको के भन्ने अन्त्यमा दुई शब्द जाओस् ल कसको लागि तपाईँको के भन्ने दर्शकहरूलाई अब सबैले माया गरिदिनु है सबैले अब मलाई मात्र माया गरिदिनु भन्दैन म एक्लै अर्कोले सबैले माया गर्नु कि है राम्रो कर्म गर्नु त्यही हो सबैसँग मिठो बोल्नु त सबैसँग म त आफूले माया गरेर मलाई लाइक गर फलो गर
कहिले भन्दैन है तर एक दुईचोटि पहिला चाहिँ भनेको थियो जस्तो अब आफूलाई मात्र आफू भएको मात्र हेर्दैन त्यही आफू भएको मात्र हेर्नु हुँदैन सबै के छ दिदीले सुधार गर्नुपर्ने केही छ बनेपा पनि एउटा सहर हो होइन अब त्यहाँ बसेर अब यहाँ पनि बौद्ध छ हो अनि बौद्ध पनि सार्दा हो नि यहाँ लुङ्गी लाउँछ बक्कु लाउँछ है अब देखिरहेको हुन्छ मन हुनु पर्यो नि मैले लगाएको थिएन फर्स्टमा त प्यान्टहरू लगाउँदिनँ थिएँ यसो टी सर्टहरू पनि लगाउँदिनँ प्यान्ट लगाउँदै नराम्रो भन्ने त होइन नि त जब यता आएँ अनि त्यसपछि बनेपा बसेपछि चाहिँ अब सबैजनाले कुर्ता मात्र लाउँछ तिमी त कस्तो अरू त छैन केही सुधार गर्नु पर्यो सबै राम्रो छ होइन के छ अनि बहिनीको सोनुले भन्नुपर्ने के छ बहिनीलाई केही सुधार गर्नुपर्ने उसको त त्यही अब सुधार गर्यो भने पढाइ सुधार गर्ने हो त्यति मात्र पढ्दा नि पढ्दिनँ तिमीहरू जस्तो जागिर पनि खाँदिन भन्छ आफ्नै काम गरेर खाने होइन जे छ त्यसैमा रमाउने होइन हुन्छ के छ अरू केही भन्नु छ अन्त्यमा अब म चाहिँ उनीहरूकै लागि सपोर्ट गर्ने मलाई सपोर्ट गर्ने अनि मलाई माया गर्नुहुने लेकाली च्याङमा चाहिँ धेरै धेरै थुजी थियो मलाई उहाँले गर्दै आज म यहाँ पनि उहाँको पनि ठुलो हात छ है उहाँलाई पनि थाहा छ उहाँले चाहिँ अब सुख दुःखमा बिरामी हुँदा पनि धेरै साथ दिनुभएको छ अनि आज भएको मोबाइलबाट चलाउँदैछ मैले है मेरो मोबाइल बिग्रेकोले उहाँको मोबाइल लिएको छ मैले अनि धेरै धेरै धन्यवाद तपाईँले है तपाईँले हेर्दै हुनुहुन्छ भने अनि त्यही हो माया गरिदिनु अनि म पनि माया गर्छु यसरी नै साथ सपोर्ट गरिदिनु होइन गरिदिनु हजुर सबभन्दा फर्स्टमा मैले चाहिँ 8 क्लासमा हुँदाखेरि गाएको गीत गाउँछु त्यहीदेखि नै मैले गीत गाउन सुरु गरेको धेरै चोटी आँखा जुध्यो तर तिमी हाँसेनौ दुई दिनको जिन्दगीमा के हुने हो हाँसी राखन माया बोली राखन जिन्दगी बगेको पानी जस्तो हो आउँदै नफर्केर फेरि फेरियो माया त दुई दिनको घाम छाया हो कर्माले डोराई कतलाने हो हाँसी राखन माया बोली राखन थ्याङ्क यू एकदम मिठो कुन साङले गीत गाउन लाग्दै हुनुहुन्छ सायद यो पहिलोचोटि होला यसरी गाउन लाग्नु भएको ल कुन गीत गाउनुहुन्छ कुन साङ एउटा मलाई सपोर्ट गर्नुभएको एउटा लेखाली च्याङबाको लागि गाउन चाहन्छु सुरु गरौँला हुन्छ माथि माथि लेखको लामाको छोरो के साह्रो हाँसेको के साह्रो हाँसेको रक्सी र तुम्बा तान्छौ कि क्या हो रक्सी र तुम्बा तान्छौ कि क्या हो के साह्रो मातेको के साह्रो मातेको गोठालो जान्छ भनेर घरमा आमालाई डाँटेको आमालाई डाँटेको गोजीमा सुकको दाम छैन फेरि मैच्याङलाई आँटेको मैच्याङलाई आँटेको थुजी से अलिक स्वर सुकिरहेको छ कि मिठो रहेछ त तपाईँको आकाशे झलमल ताराले पूर्णेको रातैमा जुन हाँस्यो आकाशे झलमल ताराले पूर्णेको रातैमा जुन हाँस्यो के गर्यो गर्यो च्याङबाले चिम्बारे बोलीमा म फस्यो के गर्यो गर्यो च्याङबाले चिम्बारे बोलीमा म फस्यो थ्याङ्क यू यार दुबैजनालाई धन्यवाद है त हस् यहाँ दुबैजनालाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद है त थ्याङ्क यू